नयाँ आएको सरकारको साथीहरूले फेरि चाहिँ जताततै के भाषण गरेको सुन्छु भने अब चमत्कार हुन्छ, किनभने अस्तिसम्म काङ्ग्रेस भएकोले नभएको हो। अब काङ्ग्रेस गयो, अब त राम्रो हुन थाल्यो भन्ने कुरा त्यो बेकारको कुरा हो नि। त्यो हामी हावादारी कुरा गरिरहेछौँ नि। म नेता, म प्रधानमन्त्री हुन साथै, म आउन साथै, म आएँ, म जादुगर हो, अब मैले जादु गर्छु, अब म ल्याउँछु कतार मलेसिया सबबाट स्टिकर टाँसेर नेपाल ल्याउँछु भने अर्को फेरि आयो। हामी यो दिएको त्यही गर्ने थाल्यौँ क्या। 2081 साल एक वर्ष नेपाली कङ्ग्रेसले अब बालवाटातिर हेर्दैन, बालवाटा आयो कि आँखा छिम्म गरेर अगाडि गए, महाराजनतिर गए हेर्दैन, अनि सिंहदरबारतिर पनि हेर्दैन। एक वर्ष 81 चाहिँ माओवादी एमाले साथीहरू मिले, मिल्नु भएको छ मिलाइदिनुहोस्, मजाले चलाउनुहोस्, नयाँ पुरानो सब मिलेर चलाउनुहोस्। मेरो अध्ययन र अनुभवको आधारमा भन्छु, यो मल कारखाना खोल्ने भनेको तपाईँलाई नेताले आएर दिने गफ हो, त्यसलाई नपत्याउनु होला। अहिले हाम्रो धेरै साथीहरूले अरबौँ रुपियाँ, म सानो कुरा गरिरहेको छैन है, अरबौँ रुपियाँ पैसा सहकारीमा लगेर जम्मा गर्नुभएको छ। सहकारीले कैयन राम्रो कामहरू गरेको छ। अहिले पनि देशभरि थुप्रै ठाउँमा सहकारीकै मार्फतबाट साथीहरूले आफ्नो उद्योग धन्दा चलाउनु भएको छ। तर केही मानिसहरूले सहकारीको रकमको यति दुरुपयोग गर्ने अवस्था बन्यो, जसको कारणले गर्दाखेरि हजारौँ मानिसहरू अहिले चाहिँ 2 लाख, 5 लाख, 10 लाख, 20 लाख जम्मा गरेको मान्छेहरू सडकमा आइपुग्ने अवस्था बनेको छ। ती मान्छेलाई न्याय गर्नुपर्नेछ, तिनको पैसा हामीले फिर्ता गराउनुपर्नेछ, र भविष्यमा त्यस्तो अवस्था नआओस् भन्ने स्थिति सृजना गर्नुपर्नेछ। त्यसको निम्ति पनि त्यो न्यायको आवाज पनि हामी बन्नुपर्नेछ। म यो एमाले, माओवादी, काङ्ग्रेस भनेर यो यसरी कुरा गर्दिनँ, किनकि 2 महिना अगाडिसम्म हामी नै सरकारमा थियौँ। अब अहिलेको सरकारले गरेन भनेर कराउने कुरा सुहाउँदैन नि त। हामी पुल पनि बनाउन सकिरहेको छैनौँ, हामी सडक पनि समयमा बनाउन सकिरहेको छैनौँ। त्यही भारतमा चाहिँ 6 महिनामा बन्ने, हामीलाई 10 वर्ष बन्न लागिरहेछ। हाम्रै केटाहरू कतार जान्छन्, कतारमा जाने काम गर्ने मान्छे पनि हाम्रो, त्यसको अहिले अहिले त सुपरभिजन गर्ने मान्छे पनि हाम्रो, ठेकदार पनि नेपाली है, र त्यसको डिजाइन गर्ने इन्जिनियर पनि नेपाली। जादु गरेको जस्तो, चमत्कार गरेको जस्तो बाटो बन्छ हामीमा चाहिँ, हामी सबै नेपाली नेपाली हामी हामीले काम गर्दै बनाउनै सक्दैन। काङ्ग्रेस सरकारमा आए पनि त्यही हो, एमाले आए पनि त्यही हो, माओवादी आए पनि त्यही हो, हामी सकिरहेका छैनौँ। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट यहाँबाट फर्किएपछि गर्न मन लागेको कुरा यो कसैलाई दोष दिएर होइन, पहिला पार्टीमा छलफल गर्ने, अरू पार्टीको साथीहरूलाई पनि बोलाउने, अहिलेको सरकार भएको साथीहरूलाई पनि बोलाउने, र एउटा राष्ट्रिय स्तरको बहस छलफल गरेर हामी किन समयमा पूर्वाधार बनाउन सकिरहेका छैनौँ मन्थन गर्ने र त्यसबाट केही उपाय निकाल्ने।